जसरी हामी तन्दुरुस्त हुनको लागि यो शरीर बलियो बनाउनको लागि मिठो मिठो पौष्टिक चिजहरू एकदम न्युट्रिसियस चिजहरू हामी खान्छौँ नि, त्यस्तै गरिकन माइन्डलाई पनि बलियो बनाउनको लागि माइन्डलाई न्युट्रिसन चाहिन्छ। मनको न्युट्रिसन भनेको मनको पौष्टिक आहार भनेको मेडिटेसन, ध्यान गर्ने, विशेष गरिकन बिहानको टाइममा, जनरली 2 बजे पछाडिको समय, 2 बजेदेखि बिहान 6 बजेसम्मको टाइम चाहिँ मनको लागि सबभन्दा बेस्ट टाइम हो। त्यो चाहिँ बाथ टाइम भन्छ, त्यो सबभन्दा पावरफुल टाइम हो। माइन्डलाई सबभन्दा सपोर्ट गर्ने, एकदम एनहान्स गर्ने समय भनेको बिहानको समय हो। तर मोस्ट अफ अस बिहानको समयमा घुरेर बसिरहेको हुन्छ नि, बिहानको निद्रा झन् मिठो हुन्छ। तर हामी यदि बिहान छिटो उठेर, बिहान छिटो उठ्नको लागि राति छिटो सुत्नुपर्छ होइन, त बिहान छिटो उठेर जब हामी मेडिटेसन प्र्याक्टिस गर्छौँ, सो मेडिटेसन पनि 2 किसिमको छ, हुन त धेरै किसिमको छ, तर मैले चाहिँ त्यसलाई 2 किसिममा क्याटेगोराइज गर्छु। एउटा साइलेन्ट मेडिटेसन, अर्को मन्त्र मेडिटेसन अथवा साउन्ड मेडिटेसन भन्छौँ हामीहरू। त साइलेन्ट मेडिटेसन पनि पावरफुल छ, तपाईँ एकदम ध्यान गरेर एकाग्र हुने एउटै चिजमा, तपाईँको सासमा अथवा कुनै एउटा अब्जेक्टमा तपाईँ एकाग्र हुनेलाई मेडिटेसन भनेर भन्छ। यु क्यान स्टार्ट फ्रम 5-10 मिनट्स यदि तपाईँ गर्नुहुन्न भने, द्याट्स इनफ। र 5-10 मिनट्सबाट तपाईँ 1 आवरसम्म गर्नुभयो भने तपाईँको मेन्टल हेल्थ एकदम राम्रो हुन्छ। तर म चाहिँ के भन्छु भन्दाखेरि, साइलेन्ट मेडिटेसन भन्दा पनि पावरफुल छ मन्त्र मेडिटेसन, साउन्ड मेडिटेसन होइन। अब साइलेन्ट मेडिटेसनमा 100% आफ्नै एन्डेभर, आफ्नै मेहनत लाग्छ भने मन्त्र मेडिटेसनमा म मन्त्रको मद्दत लिन सक्छु। माइन्ड एकदम पावरफुल छ होइन, र म फोकस गर्न सक्दिनँ भने त त्यो बेलामा झन् मन्त्र चाहिने हो कि। अब यदि मन एकदम एकचित छ, एकाग्र गर्न सकिन्छ भने त मेडिटेसन नै किन गर्नु पऱ्यो होइन र। तर जब मन चञ्चल हुन्छ, मन एकदम होइन भनौँ न स्टेबल छैन, त्यो बेलामा हामी मन्त्रको हेल्प लिन सक्छौँ। जस्तै म चाहिँ के मन्त्र युज गर्छु भने, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे हरे। यो मन्त्रलाई रिपिट गरेको गरे एकाग्र गरेर, त्यही मन्त्रको साउन्डमै म एकाग्र भयो भने त्यो मन्त्रको पावरले म मेडिटेसन हुन्छ र मेरो माइन्ड ठिक ठाउँमा आउँछ होइन। अब यस्तो मन्त्र मेडिटेसनहरू अथवा साइलेन्ट मेडिटेसनहरू दैनिक प्र्याक्टिस गर्नाले बाइपोलर डिजिजहरू, मेन्टल डिजिजहरू हुन्छ नि होइन, अथवा लुनेटिकहरू औँसी पुर्ने भन्छ, यस्तो किसिमको विभिन्न किसिमको मेन्टल डिस्ट्रेसहरू, डिप्रेसनहरू, एङ्जाइटीहरू, यिनीहरू सबभन्दा पहिला त मिटिगेट हुन्छ, कम हुँदै जान्छ र पछि हराउँछ भने, र यु विल बिकम भेरी ह्याप्पी पर्सन। सो आयुर्वेदले पनि त्यही भन्छ, एउटा वेलबिङ भनेको शरीर मात्रै राम्रो भएर हुँदैन, फिजिकली मात्र राम्रो भएर हुँदैन, माइन्ड पनि हेल्दी हुनुपर्छ। र म चाहिँ के भन्छु भन्दा, माइन्ड हेल्दी हुनुपर्छ र शरीर पनि हुनुपर्छ, किनभने माइन्ड पहिला हुनुपर्छ। माइन्ड इज मोर पावरफुल देन द बडी। हरे कृष्ण।